imagekhabar.com। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईका अनुसार नेकपा र नेपाली कंग्रेस रूपान्तरण हुनुको साटो पुरानो आन्दोलनको ब्याज खाँदै यथास्थितिमा रमाउन खोजेकाले जनता निराश भएका हुन्। जो कांग्रेस र कम्युनिस्ट ब्रान्ड गरेका जुन राजनीतिक शक्तिहरू भए यिनीहरू आफैले चाहिँ हिजो आन्दोलनको क्रममा गरेको लगानीको एउटा ब्याज खोज्नेतिर जस्तो चाहिँ उनीहरू खोज्नु अहिले जान थाले। राजनीतिक दलहरूको कुरा गर्नुभयो भने हामी यत्रो दुःख गऱ्यौँ अनि हामीले यो नपाउने भनेश्वर हिजो जुन लगानी गरिएको छ मानिस एउटा कुनै एउटा व्यवसाय थियो र त्यसको चाहिँ लाभ लिनुपर्छ भन्नेतिर राजनीतिक दलहरू गइदिइसकेपछि र उनीहरूको जुन समाज परिवर्तन राज्य परिवर्तन विकास र समृद्धिको दिशालाई डोर्याउने जुन दायित्वबोध हो त्यो एउटा विमुख भइदिइसकेपछि जनता चाहिँ एकदम निराश हुनुपर्ने अवस्था। आन्दोलनपछि राज्यका सबै अङ्ग लोकतान्त्रिक हुनुपर्नेमा दलहरू नै सुरक्षा निकाय ब्युरोक्रेसी अदालत लगायतका पुराना शक्तिसँग मिलेकाले लोकतान्त्रिकरणको प्रक्रिया पूरा नभएको उहाँको ठम्याइ छ। सेना ब्युरोक्रेसी न्यायालय अझ बढी न्यायालय त झन् पटक्कै लोकतान्त्रिकरण भएन र अब अहिले त दोष कसलाई तपाईँ दिनुहुन्छ भन्नुहोस्। राजनीतिक दल जसले लोकतन्त्रको नेतृत्व गरे उनीहरूकै अलोकतान्त्रिकरणतिर निरङ्कुशतातिर उनीहरू उन्मुख भइसकेपछि अनि कसले कसलाई रूपान्तरण गरे यहाँ त बडो खतरा स्थिति त्यो पो देखा पर्यो। नागरिक समाज र मिडियाले बोल्दा आक्रमण हुने प्रवृत्ति अन्त्य हुनुपर्छ भन्दै उहाँले नागरिक समाज र मिडियाले दलहरूलाई सचिन सचेत गराइरहेको बताउनु भयो। नागरिक समाज र मिडिया हुन्छ जसलाई चाहिँ चौथो अङ्ग पनि भन्ने गरिन्छ त्यसले निरन्तर ढङ्गले आफ्नो आवाज उठाइराख्नुपर्छ र पब्लिक इन्टेलेक्चुअलहरू जो चाहिँ अत्यन्त आलोचनात्मक चेत राखेर हामी देखेको कुरा भन्छन् त्यस्ता मान्छेहरू अगाडि आउनुपर्छ। अलिक कता कता तिनीहरू अहिले मरिरहे जस्तो एकाध मान्छेहरू म जो देख्छु देवेन्द्रराज पाण्डे खेन्द्र सङ्ग्रह टाइपका मान्छे निर्भीक भएर आफ्नो लागेको कुराहरू जुन बोल्ने खोज्नुहुन्छ उहाँले चाहिँ उल्टो नै आक्रमण गरे जस्तो अब हामी जस्ता मान्छेले अलिकति नयाँ फरक कुरा गर्न खोज्छौँ तिनलाई तिन तिन पुरानो सोच राख्ने मान्छेहरूले चाहिँ झन् उल्टै चाहिँ हामीमाथि चाहिँ झम्टिनु खोजेको जुन देखा पर्छ त्योको विरुद्धमा चाहिँ जनता सचेत भएर अब मैले भन्दा चाहिँ पहिलो चाहिँ जनतै सचेत हुनुपर्छ र नागरिक समाज र मिडिया सचेत हुनुपर्छ मलाई पहिलो लाग्छ। वर्तमान निर्वाचन प्रणालीबाट नयाँ शक्तिहरू आउन नसक्ने भएकाले निर्वाचन प्रणालीमा परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्ने उहाँको धारणा छ। निर्वाचन प्रणालीमा त हामीले सुधार गर्नैपर्छ। अहिले जसरी हामीले जुन ढाँचाको चाहिँ मिश्रित खालको प्रणाली जुन अप्नाएका छौँ यसले अब अहिले बहुमतीय सरकार दिए पनि अर्को पटक बहुमतीय सरकार आउने सम्भावना त्यहाँनिर चाहिँ हुँदैन। त्योभन्दा पनि अगाडि चुनाव यति जुन खर्चिलो हुँदै गएको छ विचार राजनीतिमा भन्दा पनि खालि भोट किन्ने जुन एउटा प्रवृत्ति बढेर गएको छ त्यसले गर्दाखेरि चाहिँ असल राम्रो नियत भएका स्वच्छ छविका मान्छे जानुभन्दा पनि जसले भ्रष्टाचार गरेर कमिसनखोरी गरेर ठक्कापट्टामा हेराफेरी गरेर पैसा कमाएको छ तिनले नै पैसा खर्च गरेर चुनाव जित्ने जुन जो वातावरण बन्दैछ त्यसले यसलाई हामीले चाहिँ रूपमा बदल्नै पर्छ र चुनावी प्रणाली फेर्ने भनेको चाहिँ सिस्टमिकै फेर्नुपर्छ प्रणालीगतै फेर्नुपर्छ र हाम्रो देशको एउटा जुन जातीय विविधता र भू राजनीति छ यसलाई ध्यान दिँदै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी जानुपर्छ र पार्लियामेन्टलाई अथवा संसद प्रतिनिधि सभालाई पूर्ण रूपले समानुपाती बनाउनुपर्छ। हाम्रो आर्थिक प्रणालीमा समस्या रहेको भन्दै उहाँले यही प्रक्रियाबाट समृद्धि प्राप्त नहुने बताउनुभयो। निजी क्षेत्रको विकास हुन सकेको छैन औद्योगिकरण जुन हुन सकिरहेको छैन र खालि कृषिमा आधारित अर्थतन्त्र र त्यसपछि राज्यको चाहिँ दोहन गर्ने अर्थतन्त्र राज्यले चाहिँ कर उठाउँछ र त्यही कर चाहिँ भागभन्डा गरेर खाने जुन एउटा समूह तयार भएको छ उद्यमी व्यवसायीहरू पनि त्यही राज्यका अङ्गहरूसँग नै जोडिएर नै आफ्नो मुनाफा चाहिँ कमाउनेतिर झरिरहेका छन् जसलाई चाहिँ अहिले हामीले चाहिँ एउटा क्रोनी क्यापिटलिजम भन्छौँ आसेपासे पुँजीवाद त्यो पनि एउटा कारण हो। त्यसैले त्यो पनि सँगसँगै भत्किनुपर्छ यो राजनीतिक प्रणालीको सुधार राजनीतिको लोकतान्त्रिकरण सँगसँगै आर्थिक लोकतान्त्रिकरण पनि त्यो ढङ्गले गयो भने समाजले चाहिँ एउटा नयाँ बाटो पक्रिन्छ। For more news and updates, subscribe, like and follow.